नमस्कार, कार्यक्रम तथ्य विश्लेषणमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आज लोकतन्त्र दिवस 2062-63 को आन्दोलनले सफलता प्राप्त गरेको दिन, आजकै दिन थियो। त्यति बेला जनताहरूको आन्दोलनले यो देशमा 250 वर्षसम्म शासन गरेको राजतन्त्रलाई फ्याकेर जनताकै शासन व्यवस्था चाहिँ स्थापित गरेको थियो। त्यति बेला आम नागरिकहरूको कतै न कतै उनीहरूको इच्छा भनेको व्यवस्थाको परिवर्तन मात्रै थिएन, उनीहरू आफ्नै अवस्थाको परिवर्तन पनि चाहिराखेका थिए। यो 15 वर्षमा हामीले जसरी हाम्रा राजनैतिक दल जो शासन सत्तामा पुगे, विभिन्न दल पटक पटक गरेर पुगिसकेका छन्, यो बीचमा भइराखेका गतिविधि र आज जे अवस्था देखा परिराखेको छ, कतै न कतै हामीले जुन अङ्गीकार गरिराखेका छौँ, मूलभूत रूपमा त यो दलीय व्यवस्था र यो दलीय व्यवस्थाले आजको दिनमा दलभित्रकै आन्तरिक अन्तर्विरोधको कुरा पनि चर्चामा छ। त्यस्तै गरी जसरी शासन सत्ता अगाडि बढिराखेको छ, त्यो पनि आम मानिसको चासो, चिन्ताको विषय पनि रहिआएको छ। लोकतन्त्र दिवसको जुन आजको दिन छ, यसमै केही पार्टीभित्रैबाट पनि र विभिन्न बाहिर रहेका प्रतिपक्ष दलहरूले पनि जसरी सरकार सञ्चालन भइराखेको छ, सरकारले आफ्ना काम कारबाहीलाई अगाडि बढाइराखेको छ, उनीहरू यो लोकतन्त्रको प्रतिकूल भएको भनेर पनि बताइराखेका छन्। यथार्थ के हो? आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम तथ्य विश्लेषणमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष कर्णबहादुर थापालाई। कर्णजीलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब आज लोकतन्त्र दिवस, अहिले धेरै जसो जो प्रतिपक्षमा रहेका दलहरू छन्, उनीहरू र सत्ता पक्ष र सत्तारूढ दल भित्रैबाट पनि देशमा चाहिँ लोकतन्त्र जोखिममा छ, लोकतन्त्र सङ्कटमा छ भन्ने कोडबाट चाहिँ उहाँहरू तर्क गर्नुहुन्छ कि यहाँ आफैलाई चाहिँ के लाग्छ, यो 15 वर्षको जुन अवधि छ त्यो बीचमा लोकतन्त्रको अवस्था र आजको दिनमा कस्तो पाउनु भएको छ? हामीले त्यति बेलाको आशा र आजको उपलब्धिलाई हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ यहाँले? लोकतन्त्र माथिको खतराका दृष्टिकोणले भन्ने हो भने कसैले जेसुकै प्रचार गरेको भए पनि लोकतान्त्रिक व्यवस्थामाथि हामीले उपलब्धि प्राप्त गरेका उपलब्धिहरू र हामीले ती उपलब्धिहरूलाई जो संस्थागत गरेका छौँ संविधानमा, र त्यो संविधानमा संस्थागत गरिसकेपछि हामीले त्यसलाई राष्ट्रको जीवनमा, जनताको जीवनमा कार्यान्वयन पनि हामीले गरिसकेको अवस्था छ। यस कोणबाट हेर्दाखेरि लोकतान्त्रिक प्रणाली, यस व्यवस्थामाथि कुनै पनि किसिमको सङ्कट र कुनै पनि किसिमको खतरा चाहिँ मैले देखिरहेको अवस्था छैन। अब हामीले लोकतान्त्रिक व्यवस्था जुन ढङ्गले, जुन उद्देश्यले, जुन भावनाले, जुन चेतनाले स्थापित गरेका थियौँ, त्यस अनुसारको उपलब्धि भयो कि भएन भनेर मूल्याङ्कन गर्ने हो भने 100% जनताका भावनाहरू कुनै पनि देशमा त्यसरीकन पुरा भएको अवस्था त देखिँदैन। किनकि यो समाज व्यवस्था भनेको त्यो कुनै प्रतिशतमा हामीले त्यसको आकलन गर्न सकिँदैन। त्यो निरन्तर रूपमा यो परिवर्तन भइरहन्छ र मान्छेका आकाङ्क्षाहरू निरन्तर रूपमा, अहिले हामीले केही हामीसँग असुविधाहरू छन् भने त्यो असुविधालाई हामीले सुविधा प्राप्त गऱ्यौँ भने त्योभन्दा अझ उच्च स्तरको सुविधा, उच्च स्तरको मागहरू बढ्दै जाने खालको यो मानवीय स्वभाव र मानव समाजको विकास क्रम चाहिँ लगातार निरन्तर रूपमा यो रूपान्तरण भइरहने, परिवर्तन भइरहने, इच्छा आकाङ्क्षाहरू मान्छेका बदलिरहने यस्तो प्रकारको हुन्छ भन्ने मेरो बुझाइ छ। तर हामी गलत ठाउँमा छैनौँ। हामीले चिन्ता मान्नुपर्ने या सङ्कट सिर्जना हुन्छ कि भन्ने ठान्नुपर्ने त्यस्तो अवस्था छैन। हामीले जे जति गर्न सकेका छौँ र हामीले जे उपलब्धिहरू प्राप्त गर्न सकेका छैनौँ, ती पनि सबै नेपालका राजनीतिक पार्टीहरू, नेपाली जनताहरू, नेपाल राष्ट्रमा बस्ने नागरिकहरू र ती नागरिकहरूले जे अनुभवहरू, जे अध्ययन गर्नुभएको छ, जे आफ्ना विज्ञताहरू छन्, त्यसलाई उपयोग गरेर अगाडि बढ्ने हो भने हामीले उपलब्धिहरू चाहिँ हासिल गर्न सक्छौँ। निराशाको अवस्थामा छैनौँ भन्ने चाहिँ मेरो मूल्याङ्कन छ। अहिले आएर चाहिँ हेर्दाखेरि जस्तो 62-63मा त्यति बेला त्यो आन्दोलनको जगमै संविधान सभाको निर्वाचन, त्यसपछि संविधानको निर्माण र त्यसले संस्थागत गरेका कुरा, त्यो अन्तरिम संविधानदेखि दोस्रो संविधान सभाले जुन संविधान निर्माण गर्यो, मूलभूत रूपमा 4वटा कुरालाई चाहिँ उपलब्धिको रूपमा अर्थ्याइन्थ्यो। चाहे त्यो समानुपातिक समावेशीको कुरा होस्, वा गणतन्त्रको कुरा होस्, वा धर्मनिरपेक्षताको कुरा होस्, र त्यस्तै गरी अहिलेको जुन आर्थिक समृद्धिको कुरा को आशालाई चाहिँ थप उजागर गर्ने तरिकाले चाहिँ संविधानले अब यो जगमा चाहिँ हामी त्यो तर्फबाट अग्रसर भयौँ भन्ने कुरा चाहिँ देखिन्थ्यो। अहिले आएर हेर्दाखेरि चाहिँ
त्यति बेलाकै जो 7 दल र माओवादी थियो त्यति बेलाको उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ सरकार प्रतिगामी भयो, सरकार चाहिँ अलोकतान्त्रिक भयो, सरकारले सुखी नेपाली समृद्ध नेपाल भन्यो तर यो चाहिँ अलिक उदारवादी दलाल पुँजीवादको त्यो भाषमा फस्यो भन्ने कोणबाट चाहिँ टिका टिप्पणी हुन्छ नि, त्यसलाई कसरी बुझ्ने आम नागरिकले? विरोधका निम्ति गरिएका विरोधहरूलाई त खास अब धेरै त्यसको महत्त्व दिन मिल्दैन, किनकि यो लोकतान्त्रिक व्यवस्थामा एउटा हामीमा कस्तो किसिमको लोकतन्त्रको अभ्यास हामीले गरिरहेका छौँ भने सरकारमा जो छ, सरकार सञ्चालन जसले गरिरहेको छ त्यसले चाहिँ 100% राम्रो देख्ने, ठिक भएको देख्ने, उपलब्धि देख्ने, राम्रो र सकारात्मक मात्रै देख्ने। अनि जो सरकारमा छैन या प्रतिपक्षमा छ या कुनै सानो दलका रूपमा छ या चाहिँ राज्य सत्ताबाट ऊ बाहिर छ, उसले चाहिँ नकारात्मक मात्रै देख्ने, बेठिक कुरा मात्रै देख्ने, केही पनि नभएको देख्ने, यी दुईटै धारणाहरू यो एक प्रकारले भन्ने हो भने दृष्टिकोणका हिसाबले त्यो दृष्टि दोष हो। त्यो सत्यको निकट छैन, त्यो सत्यको निकट छैन। सत्य के हो भन्नुहुन्छ भने हामीले चाहे सरकारमा हुने पार्टी होस्, चाहे राज्य सत्तामा कसैको सहभागिता होस् या नहोस्, जसले पनि भएको कुरालाई चाहिँ देख्नुपर्छ, भएको कुरालाई भएको भन्नुपर्छ। जे उपलब्धि हासिल गरेका छौँ त्यसलाई हामीले उपलब्धिका रूपमा नै लिनुपर्छ। जे गर्न सकेका छैनौँ त्यसलाई चाहिँ प्राप्त गर्नका निम्ति हामीले प्रयास गर्नुपर्छ। त्यो गरियो भनेपछि सही विश्लेषण हुन्छ। त्यस कोणबाट म पहिलो चाहिँ दृष्टिकोण यस्तो रहनु उचित हुन्छ भन्छु। अब जस्तो अब अहिले के उपलब्धिहरू भए भन्ने सन्दर्भमा मैले उपलब्धि तर्फको मूल्याङ्कन गर्दाखेरि अब हामीले कसैले पनि खोज्न नसक्ने गरी जनताको लोकतान्त्रिक अधिकार कसैले चाहेर खोज्न नसकिने गरी संविधानमा व्यवस्था गरेका छौँ। त्यसलाई जनताको जीवनमा पनि र जनताको मनमा पनि यो लोकतान्त्रिक व्यवस्थाको विकल्पहरूको के हुन्छ त? कुनै अलोकतान्त्रिक व्यवस्था हुनसक्छ, कुनै निरङ्कुश तानाशाही व्यवस्था हुनसक्छ त भन्दाखेरि असन्तुष्टि मान्छेका भए पनि यो व्यवस्थाको विकल्पमा जनताबाट निर्वाचित भएर निर्वाचित प्रतिनिधिले शासन गर्ने भन्दा बाहेक, अर्थात् ती प्रतिनिधिहरू ठिक छैनन् भने आवधिक निर्वाचनबाट अरू आफूले चाहेको प्रतिनिधिलाई रोज्ने लोकतान्त्रिक व्यवस्थाको मुख्य सार त यो हो नि त। हो त्यो व्यवस्थाभन्दा अर्को के हुनसक्छ त? यसमा कसैले असन्तुष्टि त व्यक्त गर्लान्, तर त्यसलाई तथ्यगत हिसाबले या सैद्धान्तिक हिसाबले या राजनीतिक हिसाबले या दार्शनिक हिसाबले त्यसलाई पुष्टि गर्ने गरी कसैले पनि यसको विकल्प दिन सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। अनि त्यसकारणले यस हिसाबले भन्ने हो भने हामीले एउटा उपलब्धि चाहिँ हासिल गऱ्यौँ। त्यो उपलब्धि भनेको के हो भन्दा नेपाली जनता अधिकार सम्पन्न हिजो थिएनन्, अहिले आम नेपाली जनता विभिन्न तह र विभिन्न तह तब्कामा रहेका विभिन्न जात जाति भाषा भाषी नेपालका सम्पूर्ण नेपाली जनता ती सबै चाहिँ अधिकार सम्पन्न भएका छन्। सबैलाई बराबरीको अधिकार छ, सबैलाई संवैधानिक संरक्षण छ र सबैले आफ्नो व्यक्तित्व विकास गर्न पाउने एउटा संवैधानिक र कानुनी हक प्राप्त गरेका छन्। त्यो चाहिँ व्यवहारबाट पनि सिद्ध भएको छ र हामीले निर्वाचनका माध्यमबाट पनि मान्छेहरू चुन्न पाउने अधिकार छ, चुनिन पाउने अधिकार छ, मान्छेहरूलाई फेर्न सक्छौँ, बदल्न सक्छौँ र कसैले यदि गैर कानुनी काम गर्यो, भ्रष्टाचार जन्ने काम गर्यो, अनैतिक काम गर्यो, त्यसलाई हामीले दण्डित गर्न सक्छौँ। त्यसको विधि व्यवस्था हामीले कायम गरेका छौँ। यस दृष्टिकोणबाट हेर्दा म चाहिँ यी हाम्रा उपलब्धिहरू हुन् भन्छु। अब अर्कोतर्फ जनताको जीवनमा जुन परिवर्तनका दृष्टिकोणले भन्ने हो भने अहिले पनि अभावग्रस्त हाम्रो जिन्दगी छ, विभेदका विभिन्न रूपहरू छन्, शोषणका अनेक रूपहरू बाँकी नै छन्। सबै मान्छेले काम नेपालमै पाउन सक्ने अवस्था बनिसकेको छैन। सबै मान्छेहरू रोजगारीको त्यो अवसरबाट सबै लाभान्वित हुन सकेका छैन। गरिराखेको छ भन्ने विषयमा एकछिनपछि आउँला। तर आजको दिनमा जसरी यहाँले भन्नुभयो हामीले जुन लोकतान्त्रिक व्यवस्था अवलम्बन गरिराखेका छौँ यसको अभ्यास दल मार्फत नै हुने गरेको छ। आजको दिनमा यहाँहरूकै दलको विषयमा कुराकानी गर्दाखेरि पनि दलभित्र दुईवटा समानान्तर सङ्गठनले समानान्तर गतिविधि अगाडि बढेको जस्तो देखिन्छ।
अहिले पनि हेर्दाखेरि जो समानान्तर गतिविधि गरिराख्नु भएको छ, उहाँहरूले यहाँहरूको अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले पार्टी कब्जा गर्नुभयो, उहाँ अवैध अध्यक्ष हुनुहुन्छ, दलकै अवस्था यस्तो छ, त्यही दलले फेरि सरकारको नेतृत्व गरिराखेको छ, यसलाई कसरी बुझ्ने भन्नुहोस् त? सत्तारूढ दलकै अवस्था यसलाई म अलिकति नेपालको राजनीतिक इतिहासको केही पृष्ठभूमिका एक दुईवटा उदाहरणहरू म तपाईँलाई भन्छु। यो सकारात्मक होइन, यो नकारात्मक नै हो। यो हामीले सही ढङ्गले एकअर्कालाई दोषारोपण गर्ने कुरा भनेको त जसले जसलाई गरे पनि भयो। अब मैले पहिलेदेखि भन्दै आएको के भने, जुन पार्टी सत्तारूढ छ, जसले सत्ता सञ्चालन गरिरहेको छ, सरकार सञ्चालन गरिरहेको छ, त्यो पार्टीका बिचमा अनावश्यक प्रकारका विवादहरू हुनु, अनुचित झैझगडाको तहको विवाद हुनु, त्यो भनेको राष्ट्रका निम्ति, जनताका निम्ति सुखद होइन, सकारात्मक होइन। विगतमा पनि के भयो त भन्दा, हामीले लोकतान्त्रिक व्यवस्था, तपाईँले आज लोकतन्त्र दिवस भनेर भन्नुभयो, यो लोकतन्त्र दिवस पनि हाम्रा त 3-4 खण्डमा 2007 सालमा हामीले एकपल्ट लोकतान्त्रिक व्यवस्था स्थापना गऱ्यौँ, त्यो 17 सालमा गयो, त्योभन्दा पछि फेरि 46 सालमा हामीले स्थापना गऱ्यौँ, अनि फेरि राजाले शासन लिएपछिको हामी तेस्रो हो नि त यो। भनेपछि यस हिसाबले भन्ने हो भने तत्तत बेलाका इतिहासका पनि 7 सालदेखि 14-15 सालसम्म नेपाली काङ्ग्रेस मुख्य राजनीतिक पार्टी थियो। त्यो पार्टीभित्रको अनावश्यक खालको अन्तर्द्वन्द अथवा त्यहाँभित्रको जालझेल र षड्यन्त्र, जसका कारणले गर्दाखेरि विश्वेश्वर प्रसाद कोइराला सफल हुन सक्नु भएन। त्योभन्दा पछि नेपालको सिँगै इतिहासै हेर्नु, राजा महेन्द्रले पञ्चायती व्यवस्था स्थापना गरे र त्यसपछि त्यो लगभग 30 वर्ष चल्यो। त्यो पञ्चायतको अवधिभरि पनि नेपालको जो लोकतान्त्रिक व्यवस्था सिँगै राजनीतिक प्रणालीभित्र स्वस्थ प्रतिस्पर्धाको राजनीतिक प्रणालीभन्दा बढ्ता केही सीमित मान्छेहरू बसेर षड्यन्त्र गर्ने, जालझेल गर्ने र सीमित मान्छेहरूले सत्ता हत्याउने, त्यो सत्ता प्राप्त गरेको सत्तालाई निजी स्वार्थमा प्रयोग गर्ने, त्यो प्रकारको इतिहास देखिन्छ। किनकि अगाडिको पनि तपाईँले भन्ने हो भने, चाहे किराँत भन्नुहोस्, चाहे लिच्छवी भन्नुहोस्, चाहे मल्लकाल भन्नुहोस्, राणाकाल भन्नुहोस्, यी सबै व्यवस्थाहरूदेखि लिएर अहिलेसम्मको पञ्चायतभित्र पनि त्यो भयो। पञ्चायतमै भूमिगत गिरोह भनेर त्यही बेलामा पनि सूर्यबहादुर थापाहरूले त्यसको विरोध पनि गर्नुभयो। भनेपछि पञ्चायतभित्र पनि जालझेल र षड्यन्त्रको राजनीति थियो। त्यो बेलामा पनि सूर्यबहादुर थापालाई बहुमत प्राप्त भएर आएको, बहुमत प्राप्त गरेको प्रधानमन्त्रीलाई हटाइएको थियो। त्यो 41-42 सालतिरको घटना हो। भनेपछि लोकतान्त्रिक व्यवस्था स्थापना भइसकेपछि पनि नेपाली काङ्ग्रेसभित्र पनि एकदमै त्यो जालझेल षड्यन्त्र चलिरह्यो। त्यसका शिकार सबै भइरहे। गिरिजाप्रसाद कोइरालाले पनि निरन्तर ढङ्गले चलाउन सक्नु भएन। कृष्णप्रसाद भट्टराई जस्तो मान्छेले पार्टी त्याग गर्नु पर्यो। गणेशमान सिंह जस्तो मान्छेले पार्टी त्याग गर्नु पर्यो। यता कम्युनिस्ट आन्दोलनतिरको कुरा गर्नुहुन्छ भने पुष्पलालले आफ्नो व्यक्तित्व नै देखाउन पाउनु भएन, उहाँको त प्रकटै हुन पाएन नि, उहाँ त गर्वमै तुइएको जस्तो खालको परिस्थिति बन्यो। भनेपछि बिपी असफल, पुष्पलाललाई असफल पारियो। पछि गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान, यता कम्युनिस्ट आन्दोलनतिर भन्नुहुन्छ भने अब मनमोहन अधिकारीको सरकार ढालेको चाहिँ त्यो विपक्षीय सबै मिलेर एउटा जालझेल षड्यन्त्रकै कुरा थियो। अब मोहन वैद्य जस्तो मान्छेले पार्टी छोड्नु पर्यो। त्यसै गरिकन तपाईको अब त्यसो भए चाहिँ आजको दिनमा कारण के होला? किनकि म तपाईँले त्यहाँ आउँदै थिएँ र यो पछिल्लो अवधि पनि हाम्रो के रह्यो भने नेकपा एमाले भित्र, ठिक छ, यहाँले भनिराखेको कुरामा जोडेर मलाई यहाँलाई जवाफ दिन पनि सजिलो होला। जस्तो अहिले यहाँले कतै न कतै नेपालको राजनैतिक इतिहास हेऱ्यो भने यो षड्यन्त्रको इतिहास जस्तो देखिन्छ भन्ने कोणबाट जुन कुराहरू राख्नुभयो, अहिले हेर्दाखेरि चाहिँ नेपालको इतिहास 46 पछि नै हेर्दाखेरि पनि जो बहुमत प्राप्त दल हुन्छ, दल र सरकारमा गएका त्यही दलबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू बीच एक प्रकारको त्यो खटपट, चाहे त्यो माओवादीको कुरा गरौँ, त्योभन्दा अगाडि कङ्ग्रेसकै कुरा गरौँ र अहिले नेकपाकै कुराकानी गर्दाखेरि पनि यसको कारण अगाडि यहाँले जुन कुरा भन्दै हुनुहुन्थ्यो त्यसलाई पनि जोडेर यो प्रश्नको जवाफ पनि जोडेर कारण के होला? किन यस्तो सरकार र दलबीच चाहिँ जहिलेसुकै खटपट आउने? अब म यहीँनिर तपाईँलाई के भन्न खोज्दै थिएँ भने, हामीले जो लोकतान्त्रिक व्यवस्था भनेका छौँ, लोकतन्त्र भनेर जुन शब्दावलीको प्रयोग गर्छौँ, हामी आफै आफ्नो जीवनमा आफू स्वयं हामी कति लोकतन्त्रवादी छौँ त? हामी लोकतान्त्रिक अभ्यास आफ्नो जीवनमा कति गर्न तयार छौँ? अर्थात् त्यसलाई हामीले आफ्नो जीवनमा कसरी प्रमाणित गर्न सक्छौँ?
लोकतन्त्रको भाषण त नेपालमा धेरै गर्न सक्छन्, किनकि त्यो सिद्धान्तहरूमा पनि पाइन्छ, पढ्न पनि पाइन्छ नि त। लोकतन्त्र भनेको यस्तो खालको व्यवस्था हो कि यो पढेर जानेर मात्रै हुँदैन, त्यो स्वयं मान्छे आफै लोकतान्त्रिक आचरण, लोकतान्त्रिक अभ्यास, त्यसलाई आफ्नो जीवनशैली बनाउने जुन हुन्छ नि, त्यो जीवनशैली बनाउने कुरामा हामी चुक्यौँ कि भन्ने मलाई लाग्छ होइन। किन भन्दाखेरि हामी अरूलाई दोषारोपण गर्न चाहिँ जति पनि हामी सक्छौँ, तर आफैतर्फ फर्केर हेर्ने, समीक्षा गर्ने त्यो व्यवस्था पनि हो नि लोकतान्त्रिक व्यवस्था भने त। तपाईँ हामीले जब हामी यो देशका नागरिक हौँ भने हामीले नागरिकले प्राप्त गर्नुपर्ने अधिकार, हक अथवा जसलाई हामी समृद्धि भन्छौँ, समृद्धि भनेको त जीवनको खुसियाली हो नि। जीवनमा जब हामीले खुसियाली प्राप्त गर्न सकिरहेका छैनौँ भने कहाँ कमजोरी रह्यो त, कसको कारणले भयो त? हामीले त्यस्तो किसिमको योजनाहरू किन निर्माण गर्न सकेनौँ, त्यसलाई कार्यान्वयन गरेर हाम्रो जीवनमा खुसियाली ल्याउने र परिवर्तन गर्न किन सकेनौँ त भन्दाखेरि यो हर नागरिकले आफैले आफैलाई पनि समीक्षा गर्ने, आफैप्रति पनि मान्छे म कहाँ मैले के गर्न सकेँ त राष्ट्रका निम्ति, समाजका निम्ति मैले योगदान गर्न सकेँ कि सकिनँ, म त्यसका निम्ति तत्पर छु कि छैन भन्ने प्रकारको कुरा चाहिँ यदि सबैले त्यसरी गर्ने खालको परिस्थिति बन्यो भने चाहिँ लोकतान्त्रिक व्यवस्था सहज ढङ्गले सफल भएर जान्छ। नभए भने चाहिँ यहाँ मैले अहिले व्यवहारमा के देख्छु भन्नुहुन्छ भने हामीले कुनै कानुनी व्यवस्था छ भने त्यसलाई छल्न खोज्छौँ, त्यसबाट उम्किन खोज्छौँ। जति पनि यदि अलिकति छलेर कानुन मिच्न पाइयो भने हामी कानुनको उल्लङ्घन गर्न, विधिको उल्लङ्घन गर्न, विधि व्यवस्था नमान्न जब मान्छे त्यो मानसिक रूपमा त्यस्तो अवस्थामा छ भने हामी लोकतान्त्रिक व्यवस्थाबाट जति उपलब्धि प्राप्त गर्नुपर्ने हो त्यो उपलब्धि प्राप्त गर्न सक्दैनौँ यस्तो मलाई लाग्छ। अब तपाईँले जहाँसम्म मैले अघि अलिकति अनकम्प्लिट भएको कुरा म तपाईँलाई बताउँछु कि हाम्रो यो दलीय व्यवस्थामा हरेक राजनीतिक दलहरूभित्र स्वस्थ प्रतिस्पर्धाको राजनीतिक प्रणाली हामीले स्थापित गर्न सकेका छैनौँ। त्यो नेपाली काङ्ग्रेसले पनि त्यसलाई सकेन, नेकपा एमाले पनि सकिरहेको छैन। नेकपा एमाले कोसिस हामीले गऱ्यौँ, कोसिस नगरेको होइन। अहिले हामी के गरौँ भनिरहेका छौँ भने हाम्रो बिचको जो अहिलेको द्वन्द्व विवादको कुरा छ नि, तपाईँ राम्रो गरिकन समीक्षा गर्नुभयो र तथ्य तथ्याङ्कहरू अगाडि सारेर नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीका बिचमा जो एकता भएको थियो त्यो एकता भइसकेपछि त्यो एकता अहिले भङ्ग भयो नि, अलग अलग पार्टीका रूपमा गयो। त्यो कुनै सैद्धान्तिक वैचारिक राजनैतिक दार्शनिक विषयवस्तुहरू भेटाउनुहुन्न। जबरजस्ती त्यसलाई अब आफ्नो आफूले अगाडि सारेका कुरा सिद्ध गर्न या कसैलाई कमजोर देखाउनका निम्ति बलजफ्ती रूपमा सैद्धान्तिक वैचारिक विवाद देखाउन त सकिएला, तर त्यसमा ती विषयवस्तुहरू त्यति छैनन्। भनेपछि केमा हामी चुकिरहेका छौँ भने हामी व्यवहारमा कमजोर छौँ। हामी सिद्धान्तका ठुल्ठुला किताबहरूको हामीले कतै न कतै हामी व्यक्तिगत स्वार्थ र अहमलाई चाहिँ सैद्धान्तिक लेप लगाएर त्यसपछि आफ्नो स्वार्थ सिद्ध गर्नको लागि अगाडि बढिराख्दाखेरि पार्टीभित्रको जुन अन्तर्द्वन्द्व छ नि यो अहिलेको देखा परिराख्या। एकदम तपाईँले भनेको कुरासँग मेरो लगभग सहमति छ। त्यो के भने हामी एकदमै निजी स्वार्थमा बढ्ता केन्द्रित छौँ। आत्मकेन्द्रित हुनु हुँदैन भनेर हामी भाषण जति पनि गर्न सक्छौँ। हामी स्वार्थी बन्नु हुँदैन, निजी स्वार्थका निम्ति लडाइँ गर्नु हुँदैन भन्ने भाषण गर्न दियो भने नेपालका सबै राजनीतिक पार्टीका मान्छेहरूले, नेपालका विद्वान बुद्धिजीवीहरू सबैले बडो राम्रो ढङ्गले त्यसको भाषण चाहिँ गर्न सक्नुहुन्छ, व्याख्या बहुत गर्न सक्नुहुन्छ। तर तपाईँको जीवनमा त्यसलाई जाँचौँ न त भनेर भन्यो भने त्यहाँ समस्या छ होइन। त त्यसो कारणले गर्दाखेरि म यस्तो दिनमा जस्तो आज लोकतान्त्रिक पछिल्लो पटकको हामीले लोकतन्त्र स्थापना गरेको र राजतन्त्रलाई अब साँच्चै विदाय गरेको, पछिल्लो पटक पनि ज्ञानेन्द्रलाई विदाय गरिसकेपछि नेपालमा राजतन्त्रको त्यो संवैधानिक हिसाबले रहेको राजतन्त्र पनि रहेन नि। भनेपछि अब तपाईँ हामी पूर्ण गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थामा छौँ, अर्थात् जनताको व्यवस्था नै हो अहिले। यसमा कसैको आदेश निर्देशले चल्दैन। ठिक छ, अब यही व्यवस्थामै कुरा गरौँ। त्यसो भएको हुनाले हो यस बेलामा मेरो खालि एउटा लाइन मात्रै म तपाईँलाई भन्छु, हामी जो जहाँ छौँ, म राजनीतिक पार्टीमा छु अर्थात् म नेकपा एमालेमा छु भने म साँच्चै नेकपा एमाले हुनु पर्यो भन्नुको मतलब नेकपा एमाले अगाडि सारेका नीतिहरू, कार्यक्रमहरू, यसका उद्देश्यहरू, लक्ष्यहरू, मलाई दिएको जिम्मेवारी मैले पुरा गर्नु पर्यो।
होइन कोही नेपाली काङ्ग्रेसमा हुनुहुन्छ भने नेपाली काङ्ग्रेसका उद्देश्य के हुन्, उसका सिद्धान्त के हुन्, विचार के हुन्, लक्ष्य उद्देश्य के हो, ऊ साँच्चै नेपाली काङ्ग्रेस हुनु पर्यो होइन। र कोही मान्छे क्याम्प के अरे युनिभर्सिटीमा प्रोफेसरका रूपमा छ भने प्रोफेसरले आफ्नो सम्पूर्ण जिम्मेवारीहरू उसले पुरा गर्नु पर्यो। तपाईँहरू जस्तो सञ्चारकर्मीहरू हुनुहुन्छ भने एकदम पर्फेक्टली सकेसम्म कुनै पनि किसिमको तलमाथि नगरिकन त्यसका ध्येय उद्देश्य त्यसका नर्म्स भ्यालुजहरू अनुरूप गर्नु पर्यो। यहाँले जुन भन्नुभयो नि आजको दिनमा खास गरी हामीले त्यो व्यक्ति केन्द्रित आजको जुन राजनीतिक अवस्था छ यसमा चाहिँ विवादको केन्द्रमा रहेका व्यक्तिहरूलाई त्यो प्रधानता दिएर भन्दा पनि यो विगतको 15 वर्षको चाहिँ लोकतान्त्रिक अभ्यासमा हामी कहाँ चुक्यौँ, के चाहिँ उपलब्धि हासिल गर्यौँ त्यसमा चाहिँ म बढी केन्द्रित हुन चाहिरहेको छु। अहिले हेर्दाखेरि यहाँले व्यक्तिको रूपमा भन्नुभयो, कतै न कतै हामी व्यक्तिको रूपमा पनि लोकतान्त्रिक अभ्यास जुन यो व्यवस्थाले परिकल्पना गरिराखेको छ त्यो अनुसारको आचरण हामीले गर्न सकिराखेका छैनौँ भन्दाखेरि हामीले जुन संस्थाहरू यो बिचमा स्थापना गर्यौँ नि, चाहे त्यो संवैधानिक अङ्ग होस्, हाम्रो जुन राजनैतिक प्रणाली छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, 62-63 को आन्दोलनपछि र पहिलो संविधान सभाको निर्वाचन पछि नै, चाहे त्यो माओवादी सत्तामा हुँदै गर्दाखेरि त्यसपछि नै जुन प्रकारको सत्ताको जुन शक्ति विकेन्द्रीकरण भइराखेको छ र जुन संस्थाहरू छन् उनीहरूको विश्वसनीयतामा जुन ह्रास आइराखेको छ नि, अहिले पनि त्यो प्रकारको प्रश्न उठ्छ त्यति बेला पनि। र जुन चाहे त्यो निर्वाचन आयोगको होस्, चाहे त्यो कार्यपालिकाकै होस्, कार्यपालिका र व्यवस्थापिका बिचको देखिने खटपट, यसलाई चाहिँ यो संस्थाको विश्वसनीयतामा आएको कमीलाई चाहिँ हामीले कसरी हेर्ने या मान्नुहुन्छ कि मान्नुहुन्न त्यो कुरा चाहिँ? म त्यसमा अलिकति तपाईँभन्दा थोरै फरक कुरा के गर्छु भने हामीले संस्थागत प्रणाली कानुनी हिसाबले संवैधानिक हिसाबले ठिकै ढङ्गले स्थापना गरेका छौँ, त्यसमा त्यति धेरै दोष देखाउने ठाउँ छैन। हुन त यस सन्दर्भमा पनि के हो मदनजी भने कुन कोणबाट हामी हेर्छौँ त्यसबाट पनि हामीले फरक निष्कर्षमा पुग्छौँ, कुन दृष्टिले हामी हेर्छौँ। म के दृष्टान्त यहाँ समक्ष राख्न होइन मैले भन्नु खोजेँ होइन म त्यहाँ आउँदै थिएँ, मतलब आउँदैछु। यसका हेर्ने दृष्टिकोण फरक भयो भनेपछि हामी फरक निष्कर्षमा पुग्छौँ भन्ने एउटा सैद्धान्तिक कुरा मात्रै मैले गरेको। जहाँसम्म संस्थागत ढङ्गले हामीले निर्माण गरेका हाम्रा जो संस्थाहरू छन् नि, संवैधानिक, कानुनी, चाहे व्यवस्थापिका भन्नुहोस्, चाहे न्यायपालिका भन्नुहोस्, चाहे कार्यपालिका भन्नुहोस्, चाहे त्योभन्दा बाहिरका अरू पनि त्यसलाई चेक गर्ने पनि छन् नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता अरू पनि त्यस्ता छन्। हाम्रा जति पनि राज्यका निकायहरू छन्, कसैको केही काम छ, कसैको केही काम छ, यी सबै जो ढाँचाहरू हामीले बनाएका छौँ नि, राज्यका उपरि ढाँचाहरू, राज्यका तलका ढाँचाहरू पनि यो लगभग लोकतान्त्रिक नै हामीले बनाएका छौँ। अब त्यहाँनिर कुरा के हुन्छ भने त्यो ढाँचा कसले चलाउँछ, त्यो आफै ढाँचा त चल्दैन होइन। हामीले कुनै एउटा व्यवस्था बनायौँ, हामीले प्रणाली स्थापना गऱ्यौँ, कानुनी व्यवस्था बनायौँ, प्रबन्ध सबै हामीले गऱ्यौँ, त्यसपछि पनि फेरि निर्णायक को हुन्छ त भन्दाखेरि त्यसलाई सञ्चालन गर्ने त मान्छेले हुन्छ। अर्थात् जसलाई हामी त्यहाँ जिम्मेवारी दिन्छौँ त्यसले सही ढङ्गले काम गर्यो भने ती राज्यले स्थापना गरेका जुन संरचनाहरू हुन् त्यो संरचनाले उपलब्धि प्राप्त गर्ने हो, त्यसबाट जनताले लाभ पाउने हो होइन। अब यहाँ नै समस्या हो मुख्य रूपमा। मैले अलिकति समस्यात्मक ढङ्गले भन्ने हो भने व्यक्तिलाई म दोषारोपण गर्न चाहन्न। जस्तो मान्नुहोस् अहिले हामीले न्याय प्रणाली हामीले बनाएका छौँ। अब मेरो त एउटा भनाइ के छ भने न्याय प्रणालीकै बारेमा पनि रिभ्यू गर्नु जरुरी छ। हामीले यति मात्रै अहिलेको जे न्याय प्रणाली छ नि यही मात्रैमा हामी सीमित रहन खोजेको र यसैलाई पर्फेक्ट बनाउन खोजेको हो कि यसभन्दा फरक न्याय प्रणाली पनि त हुन्छ नि त। हामी त समाजवादमा जाने भनेका छौँ, त्यहाँ बहस बाँकी छ। अहिले हामीले जुन राजनीतिक प्रणाली अहिले चलाइरहेका छौँ होइन, संसदीय प्रणाली भनेका छौँ, यसैलाई पर्फेक्ट बनाउन खोजेका हौँ कि यसभन्दा पनि अहिले भिन्न ढङ्गले जान खोजेका हौँ भन्दाखेरि हामी भिन्न ढङ्गले जाने पनि हामीले कुरा गरेका छौँ। त त्यसमा चाहिँ सघन बहस छलफल भएको छैन, त्यहाँ हाम्रो ध्यान छैन। अनि हाम्रो सांस्कृतिक र आर्थिक प्रणाली यसैलाई पर्फेक्ट बनाउन खोजेका हो कि यतिमा मात्रै हामी सीमित रहने हो कि यसभन्दा फरक सांस्कृतिक आर्थिक प्रणाली पनि त हुन्छ नि त, शास्त्रीय हिसाबले त छन्। भनेपछि त्यसमा हामी जाने हो भन्दाखेरि जान चाहिँ योभन्दा अगाडि जाने भनेका छौँ हामीले, किनकि हामीले समाजवाद उन्मुख लोकतान्त्रिक व्यवस्था भनेका छौँ नि त। त हाम्रो समाजवाद कस्तो त, त्यो समाजवादमा हाम्रा अरू राज्यका उपरि ढाँचाहरूदेखि लिएर हाम्रा जो प्रणालीहरू छन् त्यो प्रणालीमा पनि परिवर्तन खोज्छ जस्तो लाग्छ मेरो बुझाइमा। हो त्यसमा पनि बहस गर्नुपर्ने सिङ्गै डल्लै चिज बाँकी छ। र अर्को चाहिँ यसैलाई
एकदमै पूर्ण रूपमा यसको अभ्यासमा जाने हो। त्यहाँ पनि कमजोरीहरू छन्। त त्यहाँ कमजोरी हुँदाखेरि म के भन्छु भने जस्तो प्रधानमन्त्रीका रूपमा प्रधानमन्त्रीले उहाँले आफूले सकेसम्म आफ्नो अनुभवले आफ्नो क्षमताले र राज्यका जम्मै निकायहरू जे छन् त त्यसलाई प्रयोग गरेर अधिकतम रूपमा काम गर्नु पर्यो होइन। त्यसै गरिकन त्यो बस्नु न एकछिनपछि आउँला। मैले यहाँले जुन अगाडिदेखि मैले संस्थाहरूको विश्वसनीयताकै कुरामा अहिले के दृष्टान्तको रूपमा चाहिँ जस्तो हामीले बाहिरबाट हेर्दाखेरि देखिने पनि चाहे त्यो अहिले पछिल्लो उदाहरण लियौँ, संसदको पुनर्स्थापना भइसकेपछि कार्यपालिकाको नेतृत्व र व्यवस्थापिकाको नेतृत्व बीचको खटपटको कारणले गर्दाखेरि त्यसको कोपभाजनमा व्यवस्थापिका संसद पर्यो र त्यसपछि त्यसले त्यो विधेयक अधिवेशन भए पनि शोक प्रस्ताव र वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने बाहेक अरू काम गर्न सकेन। एउटा यो पछिल्लो यो देखिन्छ। अर्को कुरा केही समय अगाडि गयो भने जति बेला चाहिँ यहाँहरूको पार्टीभित्रको विवाद थियो त्यति बेला निर्वाचन आयोग त्यति बेला सबको त्यो बहसको केन्द्रमा थियो। निर्वाचन आयोगले सही तरिकाले आफ्नो कार्य सम्पादन गर्न सकेन भनेर एक प्रकारको चाहिँ उसको त्यो क्षमता जुन छ एउटा संवैधानिक अङ्गको त्यसमाथि चाहिँ प्रश्न उठाउने काम भयो। त्योभन्दा अगाडि जाँदा राष्ट्रपति संस्थाकै विषयमा चाहिँ उसले उसको त्यो एउटा गणतन्त्रको आजको दिनमा हाम्रो यो व्यवस्थाको प्रतीकको रूपमा रहेको संस्थामाथि प्रश्न उठायो। यति बेला मात्रै होइन, माओवादी जुन कटुवाल प्रकरण भएको थियो त्यति बेला पनि राष्ट्रपतिको संस्थामाथि एक प्रकारको प्रश्न उठाउने काम भएको थियो। हामीले जुन संस्था निर्माण गऱ्यौँ अहिलेको व्यवस्थालाई अगाडि बढाउनको लागि यिनमा आइराखेको जुन एक प्रकारको सङ्कट जस्तो केही मानिसले यिनै आधार दिएर चाहिँ होइन यो व्यवस्था नै ठिक छैन, यो संविधान नै ठिक छैन, यो व्यवस्था नै हाम्रो अनुकूल भएन, यो देश अनुकूल भएन भन्ने कुरा पनि गर्छन्। यहाँले चाहिँ कसरी? म यो संस्थागत जो संरचना हाम्रो छ त्यो संरचनाको दोष हो त म भन्दिनँ। मैले त अघि भनिहालेँ एउटा त सैद्धान्तिक पार्ट हो। योभन्दा फरक ढङ्गले हामीले जान खोजेको हो भने त्यसलाई बहस खुला गर्नु पर्यो र त्यसमा विभिन्न सिद्धान्तहरू छन्, विभिन्न शास्त्रहरू छन्। त्यो शास्त्रहरूलाई टेकेर हामीले योभन्दा फरक ढङ्गले हामी अरू नयाँ संरचनाहरू बनाउँछौँ भन्नु पर्यो या त्यहाँ जानु पर्यो। त्यहाँ जानका लागि पनि बहस छलफल भएको छैन, मैले तपाईँलाई भनिहालेँ। त्यो आवश्यक छ भन्ने म ठान्छु होइन। दोस्रो कुरा भनेको के हो भन्दाखेरि अहिले जुन संस्थाहरू माथि प्रश्न उठाइँदैछ त्यो चाहिँ आफ्ना मनगढन्ते निजी स्वार्थ मनोगत भावनाले प्रधानता पाएको अवस्था म देख्छु। जस्तो राष्ट्रपति र त्यो राष्ट्रपति कार्यालयबाट आफूले सोचे जस्तो खालको भयो भनेपछि त्यो ठिक भयो भन्ने कोणबाट हेर्ने, त्यसरी व्याख्या गर्ने। त्यो भएन भनेपछि त्यसपछि त्यो संस्थै खतम भयो, त्यो संस्थाको नेतृत्व गर्ने मान्छेले ठिक ढङ्गले काम गरेन, यो प्रकारको व्याख्या भएको छ जस्तो मलाई लाग्छ। त्यस्तै निर्वाचन आयोग होस् या सर्वोच्च अदालत होस् या प्रतिनिधि सभा होस् या चाहिँ मन्त्री परिषद होस् होइन, जहाँसुकै भए पनि त्यसरी गरिनु भएन। त्यसलाई जाँच्न कसरी पर्यो भने यदि साँच्चै त्यसको जाँच गर्ने हो र अलिकति समीक्षात्मक ढङ्गले जाने हो भने राष्ट्रपतीय प्रणाली अहिले राष्ट्रपतिलाई जुन ठाउँ स्थान दिएका छौँ हामीले, हाम्रो संविधानले दिएको छ, हो त्यसका मूल्य र मान्यताको कसीमा राखेर यदि राष्ट्रपतिले गरेका कामहरू कुनै भएनन् भने यो सिद्धान्तले यसो भन्छ त यो सिद्धान्तबाट निर्देशित भएर अगाडि बढ्नुपर्ने संस्थाले यो गरेन भन्यो भनेपछि त्यसलाई नाजायज भन्न मिल्दैन। तर त्यो कुन कोणबाट हेर्न थालियो भन्दाखेरि निजी स्वार्थमा आधारित भएर कतै न कतै अहिले जुन लोकतन्त्रको अभ्यास गर्दै गर्दाखेरि हामीले जुनसुकै संस्थामा पनि अति नै दलीयकरण, चाहे त्यो विश्वविद्यालयको कुरा होस् वा न्यायालयको कुरा होस् वा संवैधानिक अङ्गमा गरिने नियुक्तिको विषय होस्, त्यसमा चाहिँ अति राजनीतिकरण अति दलीयकरण गरेका कारणले गर्दाखेरि यसरी मानिसहरूले प्रश्न उठाउन सक्ने त्यो वातावरण त्यो आधारभूमि बन्या हो कि? त्यसमा अलिअलि सत्यता पनि छ र अलिकति यसलाई ठुलो प्रचारको विषय पनि बनाएको छ भन्ने मलाई लाग्छ। दुईटै कोणबाट म हेर्छु। जस्तो अब दलीय व्यवस्था जब हामीले स्थापना गरेका छौँ, दलमा मान्छेको आस्था हुन्छ, विश्वास हुन्छ, समर्थन हुन्छ, त्यसलाई अस्वाभाविक मान्नु भएन। अनि दलमा लागेको कारणले गर्दाखेरि त्यो जुन मान्छेलाई जिम्मेवारी दिएको हुन्छ नि, दलमा लागेको कारणले मात्रै दिएको हो भने गलत हो। दलमा पनि कोही मान्छे छ, आस्था र विश्वास पनि छ, उसको समर्थन पनि छ, समर्थन कुनै पार्टीलाई गर्छ, तर राज्यको कुनै निकायमा जानका लागि उसले त्यो जुन उसको योग्यता र क्षमताको माग गर्छ नि, त्यो योग्यता र क्षमता पुरा गरेर कोही मान्छे गएको छ भने त्यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन होइन। त्यसलाई चाहिँ सकारात्मक रूपमा नै लिनुपर्छ। त्यहाँनिर पनि प्रश्न के हो भने जो मान्छेलाई जुन जिम्मा दिएको छ उसले सही ढङ्गले नै काम गरेको हुनु पर्यो। भएको छैन भने
म चाहिँ सैद्धान्तिक हिसाबले तपाईँलाई के भन्छु भने त्यसलाई पनि त चेक गर्ने, मूल्याङ्कन गर्ने, मान्छेलाई दण्डित गर्ने या पुरस्कृत गर्ने प्रणाली त स्थापित गरेका छौँ नि त हामीले। हो, त्यसलाई पनि हामीले कार्यान्वयनमा ल्याउनु पर्यो, त्यसका निम्ति तदारुकता पनि देखाउनु पर्यो, त्यसमा हामी लाग्नु पर्यो। त्यता नलागिकन गर्नुपर्ने प्रबन्धहरू हामीसँग भएका उपायहरू जुन छन् नि, जुन प्रबन्धहरू छन् त्यसको प्रयोग नगरिकन हामी कता प्रश्न उठाउँछौँ त भन्दा सिँगै प्रणालीमाथि प्रश्न उठाइदिने, अर्थात् अलिकति यसलाई गैर जिम्मेवार पनि भन्न मिल्छ होइन। हामीले जवाबदेहिताका साथ काम गर्ने खालको कुरा गर्ने हो भने हामीसँग पर्याप्त आधारहरू हामीले खडा गरेका छौँ भन्ने मेरो बुझाइ छ। त्यसो भए अब यो 62-63 पछिको यो 15 वर्षकै विषयमा कुराकानी गरौँ। कतै न कतै हाम्रो व्यवस्था ठिक हुँदाहुँदै पनि त्यो व्यवस्थालाई हाँक्ने व्यक्तिले जुन अपेक्षा व्यवस्थाले गरेको छ, नागरिकहरूले उनीहरूले जुन अपेक्षा गरेका छन् उनीहरू त्यो भूमिकामा चुके। त्यस कारणले गर्दाखेरि आजको कतै न कतै नागरिकहरूको यो व्यवस्था पनि व्यक्ति पनि यो सबै त साधन नभयो। साध्य भनेको त समृद्ध नेपाल जनताको खुसी हो, त्यो प्राप्त आजको दिनमा नहुँदै गर्दाखेरि जुन अपेक्षा गरिएको छ त्यो नहुनुमा कतै न कतै व्यक्तिहरूले खेल्नुपर्ने भूमिका तत्त ठाउँमा एकजना व्यक्ति मात्रै होइन, जुन ठाउँमा जो व्यक्तिको जे भूमिका अपेक्षा गरिन्छ त्यो भूमिकामा हामी चुक्यौँ। जनताको अपेक्षा र उनीहरूले प्राप्त गरेको सुविधा या उपलब्धिका बिचमा त निरन्तर रूपमा यो द्वन्द्व अनन्तकालसम्म चल्छ भन्ने लाग्छ मलाई होइन। त्यसलाई फेरि अन्यथा मान्नु हुँदैन। त्यसलाई त मान्छेका आकाङ्क्षाहरू अगाडि बढ्दै जाने त्यो हुनु झन् स्वाभाविक हो, त्यो उचित पनि हो। खालि केमा त्यो त्यसरी आउनु भएन भने व्यक्ति स्वार्थमा आधारित भएर आउनु भएन, देशलाई अगाडि बढाउने ढङ्गले आउनु पर्यो। जस्तो साँच्चै विकृतिहरू छन् भने विकृतिहरूको अन्त्य गर्ने उद्देश्यबाट प्रेरित भएर यस्ता विषयहरू आउनु राम्रो। अथवा हामीले जति सुविधाहरू, सहुलियतहरू या हकहरू, अधिकारहरू हाम्रो जीवनमा प्राप्त गर्नुपर्ने हो नि, हो त्यो हामीले प्राप्त गर्न सकेका छैनौँ है, र त्यसलाई प्राप्त गर्नका निम्ति हामी अझ अगाडि बढ्नुपर्छ भन्ने सकारात्मक कोणबाट आएका विषयलाई स्वागतै गर्नुपर्छ, त्यसको सम्मान नै गर्नुपर्छ। तर केही पनि भएन भन्ने प्रकारको कुरा चाहिँ फेरि प्रश्न मान्छेले उठाउने गरेको राज्यसँग पनि त्यो सीमित स्रोत साधन हुन्छ, जनताका आकाङ्क्षाहरू असीमित हुन्छन्। तर त्यो हुँदाहुँदै पनि जो सीमित साधन स्रोतको बुद्धिमत्तापूर्ण तरिकाले जसरी उपयोग हुनु पर्थ्यो नि, त्यो नभइराखेको, सरकार चाहिँ प्राथमिकतामै चुकिराखेको लगायत कोणबाट चाहिँ मानिसहरू प्रश्न उठाउने गर्छन् कि त्यो चाहिँ सुशासनसँग जोडिएर आउने प्रश्न, भ्रष्टाचारको विषयसँग, अथवा सरकारले चाहिँ प्राथमिकतामा अथवा उनीहरूले गर्ने बोली व्यवहारदेखि यो कुरामा चाहिँ यहाँलाई के लाग्छ? किनकि यो बिचमा अलि पछिल्लै कुराकानी गर्दाखेरि पनि धेरै काण्डहरूको विषयमा, चाहे त्यो वाइट बडीको विषयमा होस्, होम्ने, यो धेरै कुराहरू चर्चामा त आइराखेका छन्। त्योभन्दा अगाडि पनि अघिल्ला सरकारहरूको, यो मात्रै सरकार होइन अघिल्ला सरकारहरूमा पनि त्यो तरिकाले कुरा उठ्यो। यसमा चाहिँ म यहाँनिर यसो भन्छु तपाईँलाई, राज्य व्यवस्था सञ्चालनमा त्रुटि कमीहरू हुँदैनन् भन्ने होइन, हुन्छन्, अवश्य पनि हुन्छन् न त। त्यसलाई दण्ड गर्ने पनि व्यवस्था छ, पुरस्कृत गर्ने पनि व्यवस्था छ नि त। हामीले त्यसको कार्यान्वयन गर्नु पर्यो भन्ने मेरो पहिलो भनाइ। अब जहाँसम्म अर्को एउटा कुरा पनि के छ भन्नु छ भने नेपालमा एउटा गलत खालको प्रचार हल्ला चलिराखेको छ। नेपालमा मात्रै समस्याहरू छन्, अर्थात् नेपालमा बेठिक चिजहरू मात्रै छन् भन्ने किसिमको एउटा सुनियोजित ढङ्गले एउटा तब्का छ क्या त्यो। अरू संसारका देशहरूमा कुनै समस्या छैन, जम्मै त्यहाँ राम्रै राम्रो मात्रै छ, अथवा त्यो राम राज्य भन्ने पहिले हामी भन्थ्यौँ नि, त्यस्तो प्रकारको छ। अनि नेपालमा मात्रै विकृति विसङ्गति छन्, अथवा हामी नेपाली समाजमा मात्रै दुःख छ, अथवा यहाँभित्र मात्रै विकृति विसङ्गतिहरू छन् भन्ने प्रकारको एउटा हल्ला चलाउने समूह छ। म त्यससँग 100% असहमत छु। संसारका अरू तमाम देशहरूसँग तुलना गर्दाखेरि हाम्रो देश धेरै हदसम्म शान्तिपूर्ण, धेरै हदसम्म हामीले प्रगति गरेको, उन्नति गरेको, मानवीयताको एकदमै भावना भएको, त्यसपछि एउटा सामाजिकता हुन्छ नि, सामाजिक भावना भएको त्यस्तो प्रकारको देशका रूपमा हामी धेरै असन्तुष्ट हुनुपर्ने छैन। चाहे युरोप नै तपाईँ एकदमै विकास भएको हामी देख्छौँ होइन। मानिसहरूले जो हिजोको दिनमा आन्दोलनमा थिए, आजको दिनमा आजको व्यवस्था ल्याउनको लागि यदि कम्प्लेन गर्दिनु मलाई, जस्तो मान्छे सन्तुष्टि केमा भन्ने हुन्छ नि, भौतिक निर्माणमा मात्रै मान्छेको सन्तुष्टि हुँदैन होइन। मान्छेको त एउटा भावनात्मक एउटा सम्बन्धको कुरा पनि हुन्छ नि, एकअर्कालाई गर्ने सम्मान, एकअर्कालाई गर्ने सहयोग। यस कोणबाट तपाईँ सामाजिकताको हिसाबले तपाईँ हेर्नुभयो भने कतिपय सांस्कृतिक हाम्रा
एकअर्कालाई सम्मान गर्ने, आदर कदर गर्ने, एकदम मानवीय सम्बन्ध विकास गर्ने त्यो हाम्रो जुन सामाजिक मान्यताहरू छन् नि, त्यस कोणबाट हेर्ने हो भने संसारकै उत्कृष्ट देशहरूमध्येमा हाम्रो देश राम्रो स्थानमा आउँछ। त्यसलाई पनि हामीले हेर्नुपर्छ। तर कतिले या थाहा पाएर या कतिले थाहा नपाएर, कसैले थाहा पाइकन के गर्छन् भन्नुहुन्छ भने हाम्रोभन्दा धेरै ठुल्ठुला स्क्यान्डलहरू हुन्छन् युरोप अमेरिकाहरूमा, होइन? हामीले तुलनै गर्न सक्दैनौँ क्या, त्यो अनुमान गर्न सकिँदैन। त्यो तहका ठुल्ठुला चाहिँ चाहे भ्रष्टाचारका हुन्, चाहे अशान्तिका हुन्, होइन? यस्तो प्रकारको कारबाही भएको पनि सुनिन्छ। नेपालमा हेर्यो भने होइन, कारबाही मात्रै होइन, कारबाही गर्न नसक्ने तहमा पनि राज्य नै पुगेको स्थिति पनि छ। तर त्यस हिसाबले भन्दाखेरि त्यहाँ चाहिँ अन्त चाहिँ नदेखेको हुनाले या थाहा नपाएको हुनाले राम्रो छ भन्ने ठान्दिने, अब हामीले देख्या हुनाले अनि हामी कहाँ नराम्रो छ भन्ने बढ्ता देख्ने एउटा कोण त्यो पनि छ। अर्को तपाईँकोमा म आउँदैछु हो कि मान्छेले सत्ताको दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर निजी लाभ प्राप्त गर्नका निम्ति नचाहिँदा कामहरू, नकारात्मक कामहरू पनि प्रशस्त भएका छन्। त्यसलाई दण्डित गर्नुपर्ने, जुन ढङ्गले गर्नुपर्ने हो, छिटो छरितो प्रभावकारी ढङ्गले मान्छेको भावना जित्ने गरी, जनताको आशा र विश्वास जित्ने गरी हुनुपर्ने हो। ती कामहरू मैले सरकारको ढङ्गले कुनै आलोचनाको हिसाबले या समर्थनको हिसाबले भनिएको छैन, सिङ्गै हाम्रो समाजको हिसाबले। त्यसरी हेर्दाखेरि हामी चुकेका पनि छौँ, हाम्रा कमजोरीहरू पनि छन्, होइन? यी कमजोरीहरूलाई हामीले सच्याउनुपर्छ। हामी सच्याउन सक्ने ठाउँमा छौँ, त्यति मेरो विश्वास चाहिँ त्यो हो। सक्यो, बिग्रियो, ध्वस्त भयो, केही पनि गर्न सकिँदैन भन्ने प्रकारको निराशाजनक प्रचारबाजीहरू गर्नुको चाहिँ हामीले त्यसबाट केही पनि फाइदा हुँदैन, हामीलाई उपलब्धि प्राप्त हुँदैन। त हामीले साँच्चै समीक्षा के गर्नुपर्छ भने जहाँ गलत भएको छ त्यो गलत भएको ठाउँमा हामीले गलतै भएको भन्नुपर्छ र त्यसलाई सच्याउन तयार हुनुपर्छ। म कार्यक्रमको अन्तिममा छु। अन्तिममा चाहिँ अब अहिलेकै कुराकानी गरौँ। जस्तो संविधानले र हामी अहिलेको जुन व्यवस्था छ यसमा सङ्घीयताको विषयमा अहिले पनि विरोधीहरू यो संस्थागत गर्नमा सरकार लागेन भन्ने कोडबाट कुराहरू उठ्छ। धर्मनिरपेक्षताको विषयमा वामपन्थी नेतृत्वको सरकार र कतै न कतै कम्युनिस्ट आफैले चाहिँ धर्मलाई त्यो अलि अफिम शब्दावली त्यसरी चाहिँ प्रयोग गरेको भन्ने खालको कोडबाट तर्कहरू गर्ने, तर कतै न कतै फेरि धर्मलाई चाहिँ सत्ता जोगाउनको लागि त्यो हतियारको रूपमा प्रयोग गरेको एउटा त्यो आरोप पनि अहिले समानुपातिक समावेशीमा पनि अलि बढी अनुदार देखिराखेको हो कि भन्ने कोडबाट आलोचना। र गणतन्त्रको विषयमा यहाँले अगाडि धेरै कुरा चर्चा गरिसक्नु भएको छ। यो व्यवस्था यी तीनवटा विषयमा चाहिँ यहाँले बताइदिनुहोस् त। आजको दिनमा हाम्रो सरकारको नेतृत्व, व्यक्तिमै कुरा गरेँ, प्रधानमन्त्री केपी शर्मा ओलीले यी विषयमा चाहिँ उहाँको प्रतिबद्धताको विषयमा मानिसहरू प्रश्न उठाउँछन् र यहाँले चाहिँ के भन्नुहुन्छ अन्तिममा? यो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै पनि अलोकतान्त्रिक प्रणालीतर्फको सोच उहाँको केही पनि छैन। हामीले स्थापना गरेका जो प्राप्त गरेका उपलब्धिहरू छन् त्यो उपलब्धिहरूलाई उहाँले संरक्षणै गर्नुहुन्छ, त्यसको रक्षा नै गर्नुहुन्छ, त्यसलाई कार्यान्वयन गरेर जनताको जीवनमा परिवर्तन ल्याउने नै सङ्कल्प छ। त्यसमा उहाँप्रति कुनै पनि शङ्का नगरी हुन्छ। तर तपाईँले जुन जहाँ विषय जे भन्नुभएको छ नि, सङ्घीयता, धर्मनिरपेक्षता, अब सङ्घीयता र धर्मनिरपेक्षता भन्ने विषय चाहिँ जो हाम्रा कसरी आए नेपाली राजनीतिमा भने तिनीहरू पहिले भयो भनेर निर्णय गरियो, निर्णय गरिसकेपछि मात्रै बहस सुरु भयो। बल्ल त्यसको किन महत्त्व छ भन्ने कुरा, त्यो राम्रो हो कि नराम्रो हो कि ठिक हो कि बेठिक हो कि त्यसका उपलब्धि कति हुन सक्छन्। अब हाम्रो जस्तो देशमा सङ्घीयता जरुरी हो कि जरुरी होइन कि, जरुरी भन्नाले अत्यावश्यक नगरी नहुने हो कि होइन, त्योभन्दा फरक ढङ्गले पनि त जाँदा हामी लोकतान्त्रिक व्यवस्था नै हुन्थ्यो त्यो पनि भन्ने कोणबाट राम्ररी छलफल बहस भएन। यो धर्मनिरपेक्षता भने चाहिँ कस्तो भनेपछि अलिकति जनताको भावनासँग जोडिएको विषय, यो सिद्धान्तको विषय पनि होइन, यो कुनै राजनीतिक शास्त्रको विषय पनि होइन। यो भनेको चालचलन, रीतिरिवाज, सभ्यता, संस्कृति, मान्छेको दैनिक काम कारबाही, होइन, अब त्यससँग अलिकति बढ्ता जोडिएर आएको। तर यो धर्मनिरपेक्षताको प्रश्न सबभन्दा बढी जटिल केले बनेको मलाई व्यक्तिगत रूपमा लाग्छ भने धर्मनिरपेक्षता भनेको राज्यको धर्म हुँदैन, व्यक्तिले धार्मिक रूपमा स्वतन्त्र हुन्छन् नै भने हो। धर्म जे माने पनि भयो भनेको हो। तर यहाँ बिचमा एउटा के नकारात्मक चिज आइदियो भन्नुहुन्छ भने त्यो धर्मनिरपेक्षता भन्नुको मतलब
मान्छेको परिवर्तनको लागि चाहिँ ढोका खोल्दिया जस्तो। धर्म बदल्न पाइने हो होइन। अब कसैको आस्थालाई परिवर्तन गराउनका निम्ति बलजफ्ती या प्रलोभनमा पारेर या कुनै आश देखाएर होइन, अथवा सबभन्दा बढ्दा खतरनाक कुरा तपाईँलाई प्रश्नै शब्दमा म भन्छु कि अहिले यो इसाईहरू मुख्यतः अब नेपालमा अधिकांश मान्छेहरू, जस्तो म व्यक्तिगत रूपमा धर्म भनेर काहीँ लेख्नु पऱ्यो भनेपछि हिन्दू धर्म लेख्छु होइन। तर म कुनै हिन्दू धर्ममा बाँधिएर अनि हिन्दू धर्ममा के चिज छन् भन्ने कुरामा त्यहाँ बाँधिएर कुनै असहिष्णु प्रकारको व्यवहार सोच मेरो छैन र अधिकांश नेपालीको छैन होइन। फेरि यो हिन्दू धर्म आफैमा कस्तो छ भने त्यो कुनै एकदम रिजिड प्रकारको छैन। त्यो कसैले केही पालना गरेन भने पनि त्यसलाई धेरै ठुलो भन्नाले कुनै दण्ड जरिवाना गर्ने प्रकारको त्यस ढङ्गले जाँदैन कि यो आफैमा उधार छ। अब यसको मतलब यो होइन कि अनि केही मान्छेहरूले सुविचारित रूपमा योजनाबद्ध रूपमा धर्म परिवर्तन गराउने, त्यसका लागि लगानी गर्ने, काहीँ कसैलाई विद्यार्थीलाई पढाइदिन्छु भनेर भनिदिने, काहीँ चाहिँ स्वास्थ्य उपचार गरिदिन्छु भनिदिने होइन, तिनीहरूलाई सुविधा र सहुलियत दिन्छु भनेर अनि मान्छेलाई धर्म बदल्नका निम्ति खुला वातावरण दियो जस्तो प्रकारको जुन प्रचार भयो र त्यस्तो किसिमको अभ्यास भइरहेको छ, त्यसबाट मान्छेमा बढ्ता आशंका उत्पन्न भएको हो। त त्यस कारणले म तपाईँलाई के भन्छु भने धर्मनिरपेक्षता भनेको चाहिँ धर्म बदल्न दिने छुट होइन र धर्मबाट निरपेक्ष रहने हो। नेपालीको आस्थामाथि, नेपालीको विश्वासमाथि त्यसलाई बदल्ने ढङ्गले या कुनै कुत्सित उद्देश्य परिपूर्ति गर्नका निम्ति केही सङ्गठनहरू, केही व्यक्तिहरू, केही संस्थाहरू जो लागिरहेका छन्, यो चिज चाहिँ गर्न पाइँदैन, गर्न दिनु हुँदैन। त त्यो भयो भनेपछि कम्तीमा यो चिजले चाहिँ समाधान पाउँछ जस्तो लाग्छ। र तपाईँलाई अन्त्यमा भन्न चाहन्छु म, हामीले समीक्षा गर्दाखेरि तथ्याङ्कहरूलाई अगाडि सारेर नै गर्नुपर्छ, आग्रहपूर्ण ढङ्गले गर्नु हुँदैन। हामीले उपलब्धिहरू धेरै प्राप्त गर्न बाँकी छ। जे जति उपलब्धिहरू हामीले प्राप्त गरेका छौँ यसको संरक्षण गर्नुपर्छ, यसलाई अझ संस्थागत बनाउनुपर्छ र हामी जे परिवर्तन भन्छौँ, परिवर्तन भनेको त मान्छेको जीवनमा परिवर्तन हो नि त हो। मान्छेको जीवनमा परिवर्तन गर्नका निम्ति हामी अगाडि बढ्नुपर्छ र त्यसका लागि नेपालसँग भएको साधन स्रोत शक्ति जे जति छ, हाम्रो जे जति अनुभव छ, जे जति हाम्रो ज्ञान छ, त्यसलाई चाहिँ सकारात्मक ढङ्गले प्रयोग गरेर देश बनाउन हामी जम्मै लाग्नुपर्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो आज यो लोकतन्त्र दिवसको अवसरमा र यो लोकतन्त्रको यो 15 वर्षको अवधिमा चाहिँ हामीले हासिल गरेका उपलब्धि गर्नुपर्ने थप कामहरू, त्यो समीक्षात्मक संवाद गऱ्यौँ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि धेरै धेरै धन्यवाद छ। आजको लागि कार्यक्रम तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।